टेलिभिजन। मोबाइलको लाइसेन्स लिउँ, 56-66 21 करोड किनेर लाइसेन्स लिएको, त्यस पछाडि थप 5-5 वर्षमा नवीकरण शुल्क 20 अर्ब तिर्नुपर्ने स्पष्ट व्यवस्था नभएको, अघि पनि हामीले भन्यौँ स्पष्ट व्यवस्था के हो, कानुनमा कुनै पनि कम्पनीले सुरुमा लाइसेन्स लिँदा 21 करोड तिर्नुपर्ने अनि त्यसको नवीकरण गर्दाखेरि 20 अर्ब तिर्नुपर्ने, यो विश्वको कहीँ पनि नियम छैन। हाम्रा अन्य सेवाहरू पनि छन्, त्यसको लाइसेन्स हामीले लिएका छौँ, त्यसको पनि 90% हामीले जुन बेला सुरुमा लिएको त्यसको 90% मात्रै शुल्क नवीकरण शुल्क। तर यो कुनै पनि व्यवस्था नगरिकन, ऐन कानुनमा व्यवस्था नगरिकन, नीति नियम नबनाइकन 20 अर्ब तिर्ने कुरा हामीले अचुवाका भरमा भन्यौँ। हामी ट्याक्स तिर्दैनौँ, नवीकरण गर्दैनौँ, यो हुँदै होइन, यो हाम्रो मान्यता होइन। हाम्रो मान्यता के हो भनेदेखि स्पष्ट नीति हुनु पऱ्यो, स्पष्ट नियम हुनु पऱ्यो, कानुनमा आउनु पऱ्यो, तब हामी तिर्दछौँ। मोबाइलको इन्कम हेर्ने हो भने 4.5 अर्ब छ, हामी कसरी 20 अर्ब तिर्न सक्छ नेपालको इन्कम? त्यस कारणले यो विश्वमा काहीँ पनि नभएको नियम, पहिला नीति स्पष्ट बनाउनु पर्यो, त्यस पछाडि हामी स्पष्ट नीतिका आधारमा पैसा तिर्नु हुँदैन भन्ने मान्यता नै हामी तिर्दछौँ। म अब पत्रकार मित्रले जुन कुरा भन्नुभएको छ, यो नेपाल टेलिकम नेपाल सरकारकै कम्पनी हो, किन डुबाउँछु होला, म पत्रकार मित्रलाई नै भन्न चाहन्छु, नेपाल सरकारका कति कम्पनीहरू डुबिसके, अब नडुबेको र एउटा सक्षम कम्पनीको रूपमा नेपाल टेलिकम मात्रै हो। नेपाल टेलिकमलाई अरू अन्य कम्पनी जस्तै धराशाय बनाउन कतै खोजिएको होइन। त्यस कारणले खबरदार, यहाँका क्रियाशील ट्रेड युनियनहरू कुनै पनि हालतमा यी यो नेपाल टेलिकमलाई अर्को कस्तो कदम चाल्नुहुन्छ भन्नुभएको छ। वास्तवमा यो नेपाल टेलिकममा स्पष्ट नीति नबनाउन, स्पष्ट नीति नबनाइकन पैसा नपठाउनको लागि हामीले जुन कदम चाल्दाखेरि त्यो पैसा रोकिन्छ, हामी त्यही कदम चाल्न चाहेका छौँ। तपाईँलाई तिराएको तपाईँलाई मात्रै हो कि अरू कम्पनीलाई पनि तिराएको भनेर पत्रकार मित्रले सोध्नुभएको छ। हामी अरूलाई तिरायो तिराएन भन्ने भन्दा पनि स्पष्ट नीति छ कि छैन, हामी कसले तिर्छ तिर्दैन, कतिवटा कम्पनीहरू यहाँ नेपालमा टेलिकममा टेलिकम सेक्टरमा काम गर्ने कति कम्पनी छन्, कति ड्युस छन्, कति लाभ प्रतिरहेका छन्, त्यसलाई तिर हामी जान चाहँदैनौँ। हामी जान चाहन्छौँ नेपाल टेलिकमले स्पष्ट नीति बनाइयोस्, त्यो नीति बाहेक तिर्न सक्दैन, यति हो हाम्रो कुरा। किस्ता, वास्तवमा किस्ताको कुरा गर्नुभयो, अहिले पनि किस्ताकै कुरा आयो हो। हामी जुन 71 को किस्ता नवीकरण शुल्कको किस्ता अहिले असारमा 2.5 अर्ब तिर्दैछौँ, त्यस पछाडि अझ एउटा किस्ता बाँकी छ, अब किस्तामाथि किस्ता थप्ने जुन प्रयत्न गरिँदैछ, पहिला स्पष्ट नीति बनाउनुहोस्, हामी किस्ता होइन कति पैसा तिर्नुपर्छ, जुन कानुनले ठहरेको पैसा नेपाल टेलिकमले पठाओस् भनेर हामी अगाडि भन्दैछौँ, र नेपाल टेलिकमको व्यवस्थापनलाई तपाईँहरू यो नीति नियममा आधारमा पैसा पठाउनुहोस् भनेर यहाँका क्रियाशील ट्रेड युनियनले भन्ने सोचा छ। हचुवाको घरमा अघि पत्रकार मित्रले भन्नु, हचुवाका घरमा हामीले हचुवाका घरमा जुन नियम कानुनमा व्यवस्था नभएको कुरा भएकोले हचुवाको घरमा भनेको, जब हचुवाको घरमा हामी ए नियम हामीले 21 करोड तिर्यौँ अथवा नियमअनुसार हामीले पैसा तिर्यौँ, कति पैसा तिरिराखेका छौँ, नेपाल टेलिकम पहिला 1 नम्बर ट्याक्स तिर्ने कम्पनी थियो, अहिले 2 नम्बर 3 नम्बर होला होला, हामीले कहिले पनि तिर्न हुँदैन भनेको होइन, नियम कानुनले जति तिर्नुपर्छ त्यो पैसा सबैभन्दा अग्रिम पहिला तिर्नुपर्छ भन्ने मान्यता राख्ने हामी हौ, किनभने नेपाल सरकारले ट्याक्स तिर्न हुँदैन भनेर हामी काहीँ अवरोध गर्नेवाला छैनौँ, ट्याक्स उठाउनुपर्छ र उठ्नुपर्छ भन्ने मान्यता हामी बोकेको हौँ। त्यस कारणले गर्दा पनि यो बिना नियम कानुन भएको, बिना नियम स्पष्ट नीति, बिना यो पैसा तोकिएको कारणले गर्दा हामी एकपटक तिर स्पष्ट नीति नभइकन तिमीहरूलाई लाग्दैन है भनेर स्पष्ट मन्त्री परिषदले गरेको निर्णय भएको कारणले त्यो निर्णयलाई फेरि क्रस गर्दै काट्दै अर्को निर्णय गरेर फेरि पैसा उठाउँदै नेपाल टेलिकमलाई धराशायी बनाउने निर्णय गरेको कारणले यो हचुवा हो भन्ने हाम्रो मान्यता हो, र यो हचुवा हो। अब यो हामीहरू विशेष अब नवीकरण शुल्ककै कुरा हो, स्पष्ट त्यहाँ धेरै कमिटीहरू बनेका छन्,
हामीले के मतलब यसलाई यति हुनुपर्छ भन्दा पनि इन्टरनेसनल ट्रेन्ड के छ, सात राष्ट्रहरूमा के छ, त्यहाँ अध्ययन गरेर बनाउनुहोस् भनेको छ। इन्कमको आधारमा 4%, 3%, 2% खै कति छ, अन्य उसमा चाहिँ हेर्दाखेरि 3%, 4% हारेर इन्कम, टोटल इन्कमको यसबाट नाफाको होइन कि इन्कमको आधारमा हो। यस्तो आधारमा गरियो भनेदेखि सबै कम्पनीहरू सस्टेन हुने, नेपाल टेलिकम यदि जति तिर्नुपर्छ यस आधारमा टोटल इन्कम कसैले पनि लुकाउन सक्दैन। नाफा भन्यो भने सबैले लुकाउनेवाला हुन सक्छ, नेपाल टेलिकम मात्रै नाफा नलुकाउने बन्न सक्ला। त्यस कारणले टोटल इन्कमको 80% भनेर तोकिदियो भने र अन्तर्राष्ट्रिय मान्यताहरू तोकिदियो भने त्यसमा कुनै पनि आपत्ति छैन र हामीले तिर्नुपर्दछ भन्ने भन्ने हाम्रो मान्यता। नेपालमा सबभन्दा बढी कर तिर्ने जुन संस्था छ नेपाल टेलिकम, आज 100 वर्षभन्दा पनि बढी यसले नेपाली जनताहरूको माझमा आफ्नो सेवाहरू विस्तार गरेर प्रत्येक नेपालीहरूको ढुकढुकीमा बसेको तपाईँहरू सबैलाई हामीलाई प्रविधि छ। अर्को कुरा के छ भन्दाखेरि आज नेपाल टेलिकम प्रत्येक नेपालीहरूले आफ्नो एउटा घर घरमा भनौँ विदेशमा सन्तानहरू बसेका छन्, यहाँ हामी बसेका छौँ र लगानी गरेको र प्रत्येक नेपालीले लगानी गरेको एउटा कम्पनी त्यो कम्पनीलाई धराशयी हुन गइरहेको छ। नेपाली जनताको नासो भनेर पनि हामी भन्ने गर्छौँ नेपाल टेलिकमलाई। आज नेपाली जनताको जो नासो छ त्यो नासोलाई यहाँको सरकारले 20 वर्षदेखि अझसम्म पनि हजुवाको भरमा नै हामीले भन्ने गरेका छौँ। सरकारले पनि लेखेको छ कि स्पष्ट नीति नबनेको कारणले तपाईँहरूले यो तिर्नुपर्छ भनेर पनि भन्दै आएको अवस्थामा हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपाल टेलिकमलाई आजसम्मको अवस्थामा पुर्याउनुको लागि यहाँका श्रमिकहरूको योगदान छ, यहाँको व्यवस्थापनको योगदान छ, नेपाली नागरिकहरूको पनि योगदान भएको कारणले मात्रै यो संस्था आजको अवस्थामा टिकेको हो। न कि यहाँको सरकारले त हचुवाको घरमा मात्रै लाइसेन्स दिएको छ र कुनै पनि स्पष्ट नीति नबनाएको कारणले नेपालको बजार कस्तो बजार छ कि नेपाल सरकारले यो निर्णय गरेको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि प्रत्येक 4-4 वर्षमा अब नयाँ अपरेटरहरू पनि आउँछ र नेपालको बजार धान्न सक्छ कि सक्दैन भनेर पनि सरकारले एउटा मूल्याङ्कन गर्नुपर्ने अवस्था थियो, त्यो अवस्था पनि आउन सकेन। बिना स्पष्ट नीति यति ठुलो परिमाणमा नवीकरण दस्तु तिर्दै गऱ्यो भने हामी कहाँ जान्छौँ? नेपाल टेलिकममा लाग्दैन कि यो टिक्दैन, यसको एकातर्फ यसले आफ्नो बजार प्रवर्धन गर्नको लागि नयाँ सेवा विस्तार गर्नको लागि पनि यसलाई चुनौती छ भने अर्कोतर्फ अहिले अघि नै कुरा उठिसक्यो कि 20 अर्ब अहिले तिर्नुपर्छ, 20 अर्ब पुरानो छ, 40 र 45 अर्ब रुपियाँ कहाँ तिर्छ? यहाँको टेलिकमको जसको जारी पुँजी 15 अरब आज हामीले 45 अर्ब तिर्यौँ भने हामी थराइसाई अवश्य हुन्छ। त्यस कारणले पनि हाम्रो रोटी रोटीको सवाल छ, यहाँका श्रमिकहरूले यो संस्थालाई यहाँसम्म यहाँका श्रमिकहरूले पुर्याएका हुन्, त्यस कारणले पनि भोको पेटले हामी जुनसुकै पनि हदैसम्मको यहाँ हामी के छ भन्दाखेरि आन्दोलन गर्न हामी पछि पर्दैनौँ। किन भन्दाखेरि सरकारको यहाँ कुनै पनि लगानी छैन, सरकारको यहाँ स्पष्ट नीति पनि छैन। त्यस कारणले यहाँ नेपाल टेलिकमका युनियनहरू, हामी क्रियाशील युनियनहरू र हामी के भन्न चाहन्छौँ भने हामीले नतिर्ने पनि भनेको होइन, स्पष्ट नीति आउनु पर्यो। सबभन्दा पहिले स्पष्ट नीति आउनु पर्यो, स्पष्ट नीति आएको खण्डमा र इन्टरनेसनल प्र्याक्टिस के छ त्यो सबैको बारेमा अध्ययन गरेर हामीले नतिर्ने पनि भनेका छैनौँ। त्यस कारणले पनि हामी खबरदार के गर्दैछौँ भने सरकारलाई स्पष्ट नीति ल्याउनु परेर भनेर पनि हामी भन्दैछौँ। हिजोको दिनमा नेपाली जनताको माझमा सेयर हामीले वितरण पनि गऱ्यौँ, त्यो सेयर वितरण गर्दाखेरि यो लुकाइयो, सरकारले नै लुकाएको भनेर हामी भन्छौँ। यो 20 अरब रुपियाँ कहीँ पनि दायित्वमा सरकारले देखाउन चाहेन, किन देखाउन चाहेन? त्यो बेला त सरकारको सम्पूर्ण संस्थान त सरकारको थियो नि, आज पो नेपाली जनताको भएको छ। त्यस कारणले पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपाली जनताको माझमा सरकारले नै फ्रड गरेको हो। त्यस कारणले पनि यो नेपाली जनताको माझमा प्रत्येक नेपाली जनताले बुझ्न जरुरी छ कि सरकारले नेपाल टेलिकमलाई डुबाउन खोज्दैछ भनेर पनि भन्नुपर्ने बेला आएको छ। त्यस कारणले पनि सचेत हुनको लागि जस जसले यसको सेयर लिएको छ त्यस त्यसको पनि उहाँहरूलाई पनि सचेत गर्नको लागि पनि यो पत्रकार सम्मेलन हामीले गरेका छौँ। आदरणीय पत्रकार बन्धुहरू, पनि त्यो हिजोको दिनमा करारी रूपमा जुन सम्झौता गरिएको थियो त्यो बदर हुनुपर्दछ भनेर पनि हामी भन्न चाहन्छौँ। र अन्तमा म फेरि के भन्न चाहन्छु भने कम्पनीबाट मोबाइल सेवाको राजस्व कम्पनीको आर्थिक अवस्था समेतलाई दृष्टिगत गर्दा उक्त दस्तुर निकै उच्च अव्यवहारिक भएकोले उच्च नवीकरण दस्तुरको हकमा दूरसञ्चार नियमावली परिच्छेद 4 अन्य सेवाहरूको लागि उल्लेखित नवीकरण दस्तुर सरह हुने गरी र
अनुमानित अनुमति पत्रमा 90% भन्दा बढी लिने कुनै पनि नियम छैन। त्यसकारणले पनि हाम्रो के ठम्याइ छ भन्दाखेरि सरकारले गम्भीर भएर जुन कमिटीहरू बनाएको छ त्यो कम्पनीमा आओ र त्यो नियमावली आएर स्पष्ट रूपले सरकारले यसमा के छ भन्दा स्पष्ट नीति बनाओस् भनेर पनि हामी भन्न चाहन्छौँ। यति कुरा राख्दै म जुन हाम्रो पत्रकार सम्मेलनको जुन विषय छ त्यो सम्बन्धमा हामी के भन्न चाहन्छौँ भने यहाँले जुन उठाएको जिज्ञासा त जवाब त हाम्रा साथीहरूले दिइसक्नु भएको छ र हामी यति सब के भन्न चाहन्छौँ भने यो संस्था एउटा कानुन बमोजिममा स्थापित संस्था हो र त्यसको दायित्व तिर्नेहरू पनि कानुन बमोजिम नै हुन्छ। होइन कि यो चाहिँ मन्त्री परिषदले जतिखेर जे जे मन लाग्यो त्यो निर्णय गर्ने होइन के। त्यसको कारण हाम्रो के हो भने स्पष्ट धारणा के हो भने जुन विभिन्न मितिमा मन्त्री परिषदले यो पटके निर्णय नगरोस्, पटके निर्णय होस्, एउटा कानुन बनाइदियोस्, एउटा नियम बनाइदियोस्, एउटा नीति बनाइदियोस् र त्यो आधारमा जे जे तिर्नुपर्छ त्यो हामी तिर्न तयार छौँ। अन्यथा यो संस्थालाई धाराशाही बनाउनको लागि अरूले के तिर्छ कति तिर्छ त्यो भन्न हामी चाहँदैनौँ क्या। हामी के चाहन्छौँ भने पहिला नीति नियम बनाऊ, सर्व पत्रकारजीहरूले जुन जिज्ञासा राख्नुभएको छ मापदण्ड के हो, मापदण्ड तपाईँको अन्तर्राष्ट्रिय चलन के छ, कुनै पनि संस्था तपाईँ जब खोल्नुहुन्छ कुनै चिजको तपाईँ लाइसेन्स लिनुहुन्छ त्यसको नवीकरण हुन्छ त्यसको त प्रक्रियाहरू बनाएको हुन्छ नि, कानुनमा त प्लस व्यवस्था गरेको हुन्छ नि, त्यो व्यवस्था चाहिँ नगर्ने अनि चाहिँ अहिले पैसा दिने। अब यहाँहरू भन्नुहोस् धाराशाही कसरी बन्दैछ भन्दाखेरि हाम्रो साथीले उठाइसक्नु भएको छ 56 देखि 66 चाहिँ नगर्ने, त्यहाँ 2 करोड नवीकरण लिएर गर्ने, 56 पछि आएर एकैचोटि 21 करोडको फेरि 90% तिर भनेर जुन अन्तर्राष्ट्रिय प्रचलन छ त्यो आधारमा हामीले 18 करोड 10 लाख रुपियाँ तिराएको छ। त्यस्तै अहिले नवीकरण गर्नलाई अहिले 20 अरब सकारेको छ, 20 अरब के भनिरहेको छ भन्दाखेरि अब 66 देखि 71 को 20 अरब, 71 देखि 76 को 20 अरब, त्यस पछाडि तपाईँको 76 देखि 81 को 20 अरब, अब यो 20 अरब तिर्दै जाँदाखेरि टेलिकमको इन्कमै छैन भन्ने त्यत्रो जसपुरी तिरेर मात्रै बस्ने हो त, कुनै पनि गर्ने हो त। त्यस कारण तपाईँहरूले जुन कुरा भुल्नुभएको छ आज हामी विज्ञप्तिमा जानकारी गराएका छौँ, पत्रकारहरूबाट के आशा अपेक्षा राखेको छ भने यी कुराहरू जनताको माझमा पुर्याइदिनु पर्यो र तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्दै आफ्नो 2 शब्दमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। टेलिभिजन।